अब यो चाहिँ अर्को ट्रेल हो है हाम्रो। ओइ झनै चिप्ल्यो। I'm still not tired yet. किनभने यो मौसम चिसो छ, हावा चिसो आउँछ अनि आफ्नो बडी फेरि तातो भइरहेछ नि त, तातिरहेछ नि त। कस्तो मजा भइरहेछ हाइकिङ गर्न। यत्रो नानीहरू लिएर हिँड्छ नि ठाउँका मान्छेहरूले। हाम्रा मान्छेहरूले चाहिँ बच्ची लानु हुँदैन, चिसो लाग्छ अनि बिरामी हुन्छ भन्छ। अन्धविश्वास हो कि सेन्सिटिभ भएको हो कि केही बुझिनँ। म चाहिँ मेरो यो सौलबहादुर गुरुङलाई चाहिँ मैले सानैबाट लिएर हिँड्थेँ जङ्गल। ऊ चाहिँ यस्तो हाइक गर्छ नि, उसले कहिले कम्प्लेन्ट गर्दैन। उसलाई टन्न खानेकुरा दिनुपर्छ, पानी दिनुपर्छ, मजाले हिँड्छ। मलाई भोक पनि भन्दैन, ऊ त कस्तो रमाइ हिँड्छ। मेरो चाहिँ भिडियो गरिदिनु।